सनातन क्षेत्र यसरी बनिँदैछ, सिँढीको काम गर्दै हुनुहुन्छ। अहिले यसरी घाम लागिदिन्छ, दिनैभरि यस क्षेत्रमा चाहिँ प्राय जसो पानी परिरहन्छ। उहाँहरू यसरी खट्दै हुनुहुन्छ। विशेष यो श्रमदान चौतारीको यो ठुलो यो भागलाई चाहिँ सपोर्ट दिनको लागि। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, अवधान अनलाइन मिडियामा स्वागत छ। यहाँ देखिरहनु भएको छ विभिन्न किसिमका बोट बिरुवा, साथै यतापट्टि ठ्याक्कै यो खालको फलैचा बनाउँदै हुनुहुन्छ, काम गरिरहनु भएको छ। यो पानी पर्ने भएको कारणले छाना पनि लगाइदिनु भएको रहेछ। काम हुँदैछ यो चौतारी बनाउनको लागि, रडहरू ल्याउनु भएको छ, ड्रमहरू ल्याउनु भएको छ। यो बिचमा चाहिँ रुखले एकदमै राम्रो देखिया छ। यतापट्टि शिलालो लेख राखिँदैछ। हाम्रो दुईजना दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो लगभग मुनिको जाम गरिसक्नु भएको रहेछ। यो चाहिँ अब ठ्याक्कै यसको वरिपरि ढुङ्गा राख्न मात्रै बाँकी छ। साँच्चै चाहिँ कसो देखिरहेछौँ हामी, सोलिङ गर्दै हुनुहुन्छ। बाफ्रे ल, श्रमदान चौतारीमा आज चाहिँ सोलिङको काम गर्दै हुनुहुन्छ। उहाँहरूसँग म कुरा गर्नेछु। यहाँ चाहिँ के राखिनेछ भन्ने कुरो एक्ज्याक्ट मलाई चाहिँ थाहा भएन। नमस्कार मेरो दाजु, आम्मा के यता त पुरै सोलिङ गर्नु भएको छ त, के राख्ने यहाँ ढलै? ए रट लाएर चाहिँ यहाँ ढलाइ गर्ने? यहाँ के चर्कै छ कि के हो? ए हल्का क्र्याक हो त रहेछ त। ल हो हो हो, गमला बस्ने ठाउँ, चौतारा गमला भ्याएन। आज सोलिङ मात्रै बिहानभर काम भएन होला कि? गर्नुभयो दस बजी बिताएर गर्नुभयो? दस बजी, दस बजीसम्म पानी परेको, दस बजी पानी पर्दा यो भयो परेको। तल गमला त जाम गरिसक्नु भएछ नि, चिटिक्क मसिनो केटाहरू आउँछ गमला बनाउन चाहिँ, रोजन सरको विद्यार्थीहरू काम गर्नेहरू हाम्रो दाजु निकै धेरै भयो होइन हाम्रो भेट भएको? धेरै भएन, अस्ति दिन होइन, तिन चार महिना भयो होइन, पाँच महिना भइसक्यो हो नि। पाँच महिनामा झन्डै एक महिना त हेल्पर विहीन काम गर्नुभयो एक्लै। ए त्यहाँ चल, मसला पनि आफै बना, ढुङ्गा पनि आफै सार, गाह्रो पनि आफै लगा। त्यहाँदेखि त यता यता ऊबाट आरा धरानदेखि हो, आरा धरानमा पनि एक्लै गरेको त्यहाँ यहाँ अगाडि। त्यसपछि चाहिँ आरा धरानमा सोर बढी सोर सोह्र सत्र अठार बढिसकेको छ, साढे अठार बजी एक्लै सिमेन्ट अठार बढी भइसक्यो त्यही त। यहाँ एक्लै गरेको कति आठ बढी यहाँ सक्दाखेरि म आउनुभयो। हाम्रो दाजु एक्लै भए पनि निकै मेहनती हुनुहुन्छ, यो मेहनत नगरिकन कहाँ खानु पाउँछ नि? आरा धरान पनि उहाँले निकै बनाउनु भएको थियो, साथै यो श्रमदान चौतारी पनि उहाँ खटिरहनु भएको छ।
प्रवेशद्वार गेट अगाडि पनि उहाँले एक्लैले काम गर्नुभएको थियो। हैन मैले त गरे त पहिले नै हो धेरै गाडी तल उमा पनि गरे फेरि चर्केर कमला कि भने त लबी छ तलको हाम्रो एक्सटी हुन्थ्यो एसडिबी रोज गार्डन त्यो वरिपरि त्यो पाना बनाउँदाखेरि त्यहाँ पनि गर्नुभयो। 14 दिन त्यहाँ गरेको 14 दिन गर्नुभयो 14 दिन गरेर अहिले त्यहाँ बिल्डिङमा आइयो अनि अनि त्यहाँदेखि बिल्डिङदेखि आरा दालानमा रेलिङ बनायो होइन रेलिङदेखि त्यो तल भन्यो त्यो टायर लाउने रिपेयरिङ त्यहाँ ऊ गरियो होइन सेकझुङ गऱ्यो त्यहाँदेखि त्यहाँदेखि यहाँ आइयो यहाँ आइयो यहाँ आइएन यहाँ तल गेट मुनि आइयो गेट मुनि गेट मुनिदेखि फेरि यहाँ यहाँ आइयो यहाँ चाहिँ गरेको गरेकै मल पकिएन अरे मल पनि बकियो ल मल पनि सोध्यो नि के के गरियो गरियो नि अब हाम्रो रजन रोशन कि रोजन हो रोजन रोजन भन्जाले अब गर्नुपर्छ भनेको छ होइन अब गर्ने हाम्रै हो भन्छ नि होइन हाम्रै ठाउँ हाम्रै गरौँ मामा भन्छ गर्नु पऱ्यो नि। अनि दाजु यो ठ्याक्कै यति मात्रै सोलिङ गरेर रड बुनेर यतिले मात्रै थाम सपोर्ट देला त अनि यहाँनिर दुलो बनाउने यो एकातिर हामी कस्तो दुलो मतलब रड गाड्ने गाडेर त माथि हुन्छ नि बाक्लो हुन्छ ए बाक्लो यो त तल मात्रै बाक्लो हुन्छ त्यहीको लागि पो यो रड ल्याउनु भएको होला होइन त्यो वरिपरि हुन्छ नि ताने उतार कहाँ वरिपरि तान्दैन नि ऊ तल भत्किनु आँटा चाहिँ भत्कियो भत्किएन नि त्यो जाली पनि छ नि एकपल्ट यस्तो भाट भएको छ नि त्यस्तै हुन्छ यो पनि त्यसरी तान्नु पर्ने उहाँ ताने अब यो सबै तान्दैन नि जाँदैन भने डरै हुन्छ अब जाने ढलाइ भयो यहाँ मुठी हुन्छ यहाँ बिचमा के अरे हाम्रो श्रमदानको होइन श्रमिकको मूर्ति हुन्छ गिट्टी कुट्ने गिट्टी कुट्ने गरेको अनि ठुलो आउँछ नि सबै ढलाइमा ढलाइ हुन्छ अनि यहाँनिर काम गर्नु चाहिँ अलिक गाह्रो नि दाजु एकैछिनमा पानी परिदिन्छ फेरि लुक्यो फेरि रहिहाल्छ फेरि निस्क्यो फेरि लुक्यो दिनैभरि लुकामारी खेल्दै होइन दिउँसैभरि यता एकछिन घाम लाग्यो अब लुकामारी होइन पानीसँग चाहिँ घाम पनि कति चर्को लाग्यो त एकछिन त कस्तो चर्को लाग्यो पुरा दाँतमा पसिना मजा छ भनौँ भने मजा त के छ पानी भिजाउँछ शीतल हुन्छ चिसो नै लागेको छैन है अहिले घरमा गएको दुई दिन भयो भिन्दै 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 गएको हिजो पनि हिँड्दै गऱ्यो 7 बजी पुग्यो भिजेर पुग्यो साइकल साइकल त अस्ति झनै हानेको भाइ ऊ चिप्ले लडेको त ऊ पङ्गो भइसक्यो लड्यो नि ऊ हिँड्दै सक्छ ए खुट्टै अनि ऊ भइरहेको रहेछ होइन घोडैको पिल्छ कि क्या हो अझ ड्याम्मै लाग्यो कि अझ टन टन पुरा केमा आफै चिप्लेको कि अरूसँग ठोकियो आफै चिप्लेको लेउमा पानी पनि पर्दै थियो अनि म पनि आउँदै थिएँ सोलर यसरी ड्याममा कि आफै चिप्लियो पर्लकै पल्ट चिप्लेर घसा गयो नि ए घसा गयो अनि उठ्नै सकेन अनि त्यो एउटा दाइ चाहिँ भाइ उठ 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 भनेर चाहिँ उठाउनु भयो क्या त्यही पनि उठ्नै सकेको थिएन एकछिन त त्यहीँको चाहिँ उठ्नु खोज्छु खुट्टाले नै दिएन क्या यसले पुरै चेप्छ क्या साइकलले अनि बल्ल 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 एकछिन बस्छ हामी बिस्तारै गर्दैछ मामासँग जे होस् मामा भान्जाको जोडी चाहिँ जमेको छ होइन डरै जोडी बाँधेको रोजन भाइले अब उसको ज्याकेट लगाएर चाहिँ टोपीले अलिकति टोपी पन्ध्र हेर्छ दिनुभएको छ सबै तर गर्मी लागेर मैले खासै लाएको छु लाउनु त पर्ने मैले लाएको छु गर्मी फाटिसक्यो उहाँहरू यसरी काम गरिरहनु भएको छ ए ऊ लडेपछि साइकल ल्याउनु भएन तपाईँले अस्ति म लडेँ नि ए तपाईँ पनि लड्नु भयो पानी सिन्द्रा दोकानमा झन्डै टेम्पो हानेको ए अटो हानेको ए अटो झन् नै हानिदिनु भयो
तल फुटाल टेकेर मात्रै साइकल मर्छ है भन्ने त्यो है भन्छ मर्छ है भन्छ फेरि के भन्छ त्यहाँ चलाउनु भन्दा मर्छ है भन्छ ए ए ए ए ए भन्छ बस्नेहरूको अलि अलि लिम्बु नि थियो होला खाक्कै सिरो काफु गएको भन्छ फेरि लिम्बु नि बुझिहाल्नु भयो होइन मेरो मुटु ढुकढुकी लाग्यो होइन उहाँहरू सट्टा आयो बबै ठ्याक्कै भनेर भन्छन् यस हाम्रो दाजुहरू यहाँ खटिरहनु भएको छ यो क्षेत्रलाई यो श्रमदान चौधरी बनाउनको लागि निकै खटिरहनु भएको छ प्रत्येक दिन जस्तो पानीसँग लुकामारी खेल्दै कहिले पानी पर्छ कहिले यसरी घाम लागिदिन्छ दिनैभरि यस क्षेत्रमा चाहिँ प्राय जसो पानी परिरहन्छ उहाँहरू यसरी खट्दै हुनुहुन्छ विशेष यो श्रमदान चौतारीको यो ठुलो यो भागलाई चाहिँ सपोर्ट दिनको लागि उहाँहरू काम गर्दै हुनुहुन्छ यो तल्लोपट्टि अलिकति अग्लो भाग भएको कारणले यसलाई चाहिँ सपोर्ट दिनुपर्ने आवश्यकता देखेर उहाँहरू काम गरिरहनु भएको छ आज चाहिँ विशेष गरी यो श्रमदान चौतारीमा काम हुँदैछ धमाधम गरिरहनु भएको छ यतापट्टि यो श्रम संस्कृति पार्क एरिया हो केरा निकै मजाले फलिरहेछ बिरुवाहरूको अवस्था देख्नु सक्नुहुनेछ निकै अग्लो अग्लो भइसकेको अवस्था ल यसरी काम गर्दै हुनुहुन्छ यस क्षेत्रमा यो श्रमदान चौतारी विशेष यतापट्टि देखिरहनु भएको छ यो आराधान परिसर दर्शकहरू यो मौनता क्षेत्रमा पनि काम हुँदैछ म सो क्षेत्र जाँदैछु यो एकदमै तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यो श्रम संस्कृति पार्क बोर्डको ठ्याक्कै यतापट्टि अम्बक फलेको छ टिप्न चाहिँ पाइँदैन हेरेर जानु होला निकै गजबले फलेको छ निकै ठुल्ठुलो हेर्नु होला ल यस्तो छ है श्रम संस्कृति पार्क एरियाको अम्बक यो अम्लिसो साथै म मौनता क्षेत्रतर्फ जाँदैछु सो क्षेत्रमा पनि काम गर्दै हुनुहुन्छ के काम गर्दै हुनुहुन्छ भन्ने कुरो जानकारी दिनको लागि म मौनता क्षेत्रतर्फ गइरहेको छु दर्शक महानुभावहरू पछिल्लो समय यो बनमारा खारी जुन धानको श्रम संस्कृति पार्क हो यसलाई फाँडेर बिरुवा हजारौँ सङ्ख्याको श्रमदाताहरूले बिरुवा रोपेर बनेको ठाउँ अथवा श्रमदान गरेर बनेको ठाउँ यो श्रम संस्कृति पार्क हो अझै पनि केही न केही नयाँ परिवर्तन नयाँ संरचनाहरू बनिँदैछ जस्तै तल मितेरी पुल बनिँदैछ अनि श्रमदान चौतारी गोर्खाली चौतारी झाँक्री दह यो मौनता क्षेत्र लगायत विभिन्न संरचनाहरू बनिने क्रममा यस्तो छ अवस्था ल यहाँ दुईजना दाजु भाउजू काम गर्दै हुनुहुन्छ यहाँ के अरे उहाँहरू के गर्दै हुनुहुन्छ त दाजु नमस्कार आज जोडी पऱ्यो वा परेवा जोडी परेवा भन्थ्यो भन्थ्यो जोडी परेवा गालैमा मै खाइदेऊ माया गरेवा भन्थ्यो त्यस्तै नै जोडी परेवा यो सिँढी बनाउँदै हुनुहुन्छ बुढाबुढी अनि सोल्टी सोल्टी नै मिलेर ए बुढाबुढी होइन सोल्टी सोल्टी नै हजुर उहाँहरू मौनता क्षेत्र बनाउँदै हुनुहुन्छ
ए यो अस्ति थिएन पो त नि दाजु, अब चाहिँ चिटिक्क देखिने भयो। ल हाम्रो दाजु सिँढी बनाउँदै हुन्छ, तरकारी त फाल्नु भएछ नि त तपाईँले, यो तरकारी खानुहुन्छ अरे होइन? होइन छिपेर चाहिँ यस्तो भनेको होइन, यो अर्कै खाले, अर्कै हो खानु नहुने खालको, ए नहुने खालको। घुम्दै फिर्दै फेरि मौनता क्षेत्रमा, कहिले यता मौनता, कहिले मितेरी पुलतिर, कहिले झाँक्री दहतिर, अस्ति अस्ति रोज गार्डनतिर, जताततै पो भ्याइँदैछ हौ। भ्याउँदै हुनुहुन्छ, यो जति पनि यतापट्टिको वाल लाउनु भएको छ उहाँकै मेहनत परिश्रम हो, निकै चिटिक्कको देखिरहेछौँ हामी, निकै मेहनती हुनुहुन्छ। जस्तै झाँक्री दहमा निकै दिन काट्नु भयो होइन ढुङ्गा, झाँक्री दहमा ढुङ्गाको नै टाइलको बदलीमा ढुङ्गाको अर्ग्यानिक टाइल लगाइयो लगाइयो अनि अब यहाँबाट अलिकति मितेरी पुलतिर पिलरहरू गरियो, पिलरहरू यहाँबाट फेरि अहिले यता सरिएको छ, अब यहाँबाट फेरि अलिकति यहाँ पनि त्यो वालहरू त्यो माथि त्यो बुद्ध भएकोमा चाहिँ त्यो बुद्ध भएको वरिपरि फेरि माथि टपमा त्यो अलिकति बिट लाउनु पर्नेछ पानीको लागि, ए त्यसपछि चाहिँ फेरि चल्तिर होला। ए भनेपछि अब एक दुई दिन चाहिँ यतै काम गर्नुहुन्छ, ल जेस निकै मेहनती दाजु हुनुहुन्छ, उहाँको आवाज पनि उहाँको यस्तो राम्रो छ, यति मिठो मिठो गीतहरू पहिला सुनाइसक्नु भएको छ, दोहोरी पनि गाउनुहुन्छ, हरेक कुरोमा पर्फेक्ट मान्छे उहाँ चाहिँ। अब भन्नुपर्दा खासै फरक नपर्ला, यो ढुङ्गाको यस्तो मजाले गाह्रो पनि लाउनुहुन्छ, साथै इँटाको त लगाइहाल्नुहुन्छ। अब ढुङ्गा कटिङ गरेर टाइलको रूपमा पनि काम गरिसक्नु भएको छ, मितेरी पुलको ठुल्ठुलो पिलर पनि उहाँले बनाउनु भयो, साथै रोज गार्डनको त्यो जुन वाटर फाउन्टेन छ, दुईवटा मुटु, सानो मुटु र ठुलो मुटु, जम्मा तिनवटा छ, तिनवटा छ यतापट्टि रातो त्यो वाटर फाउन्टेनभित्र त्यो दुईवटा डबल छ, डबल छ, अनि त्यहाँदेखि बाहिर एउटा त्योभन्दा अलिकति परतिर थोरै मासतिर त्यहाँ पनि छ एउटा, त्यो सबै जोस् उताउता बनाइयो। दाजु त्यो खालको संरचनाहरू पहिला कतै बनाउनु भएको थियो? अरू अब भन्दा पनि अब त्यस्तो के अरे मुटुहरू त्यो पानाहरू त अब अन्त बनाएको थिएन होइन, तर बनाउँदाखेरि चाहिँ अब हामीलाई चाहिँ कस्तो लाग्छ हुन्छ भने त्यो जस अप्ठ्यारो कुरा हुँदैन, हामीले चाहिँ काम गरिरहेको मान्छेले है, अब अरू कामको एक्सपिरियन्सले गर्दा पनि त्यो चाहिँ यो यसरी बनाउँदाखेरि यसो हुन्छ भनेर नै अब थाहा भइहाल्छ। भनेपछि त्यो बनाउनु तपाईँलाई खासै गाह्रो भएन? लागेन लागेन। दाजु तपाईँ चाहिँ बुट्टाहरू सिमेन्टको बुट्टाहरू पनि कटिङ गर्नुहुन्छ नि? गरिन्छ, सबै कुरो आउँछ तपाईँलाई, नआएको केही छैन, इभन उहाँले कार्पेन्टर फर्निचरको काम पनि आफै गर्नुहुन्छ, एउटा कम्प्लिट घर कसरी बनाइन्छ सबैमा ज्ञान छ उहाँलाई, विशेष अब अस्ति वायरिङको कुरो पनि गरिहाल्नु भयो, उहाँले वायरिङ पनि सामान्य गर्नुहुन्छ, सबै काम जान्नुहुन्छ। जस यस्तै खालको व्यक्तिको आवश्यकता थियो जुन चाहिँ श्रम संस्कृति पार्कमा उहाँले पुरा गरिदिनु भएको छ, जस्तै उहाँको मेहनत परिश्रम साथै दिदीबहिनीको सहयोग सबैको उत्तिकै छ अनि हात होइन दाजु, जस्तै अब सहयोगी दाताहरूको पनि उहाँहरूले सहयोग नगरेको भए त्यो बनिने नै थिएन। अब जति पनि सहयोगी दाताहरू हुनुहुन्छ होइन सम्पूर्ण दाजुभाइहरू, उहाँहरूको चाहिँ अब सर्वप्रथम सहयोग आर्थिक सहयोग नभएको भए
सम्भव नै थिएन, सम्भवै थिएन। सबैभन्दा सुरुमा सम्भव त उहाँहरूको होइन, जो जसले अब आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूको चाहिँ एउटा ठुलो प्रथम सर्वप्रथम सहयोग सुरुवात हरेक कुरा अब यहाँको यो संरचनाहरू बन्नको लागि उहाँहरूकै उहाँहरूकै हात छ। मेन हात भनेको जति पनि यो श्रम संस्कृति पार्कमा संरचनाहरू बनेको छ, सहयोगी मन सहयोगी हात उहाँहरू नभएको भए तपाईँहरूले काम गर्न नपाउने, तपाईँहरूले काम गर्न नगरेको भए हामीले देखाउनु नपाउने। मेन कुरो प्रथम भनेको सहयोगी, सर्वप्रथम सबैभन्दा पहिला कुरो त त्यही त मैले भने नि होइन, उहाँहरूको पनि जो जो सहयोगी हुनुहुन्छ उहाँहरूको सहयोग चाहिँ नजुटेको भए नजुटेको पनि काम हुँदैन थियो, हुँदैन हुँदैन वास्तवमा। अब उहाँहरूको सबैभन्दा सुरुमा एकदम महत्त्वपूर्ण सहयोग हो सहयोग, त्यसपछि हाम्रो धरानवासी सम्पूर्ण अब दिदी बहिनीहरू पनि उहाँहरूको पनि सहयोगमा अत्यन्तै लागि पर्नु भएको छ होइन, लागि पर्नु भयो, अहिले पनि लागि पर्नु भएको छ, निरन्तर दिइरहनु भएको छ। हो र हामी पनि अब जे होस् अहिले हामीले पनि हामी पनि अब कति ठाउँमा चाहिँ अब श्रम सहयोग पनि गरियो होइन, अब सुरु जब अब सेउतीमा ढुङ्गा टिप्नु गयो, अब ढुङ्गा लोड गर्नु त्यतिखेर धेरै हामी पनि खट्यौँ, धेरै त नभनौँ धेर थोर अब होइन, अब आठ दस दिन कति खट्यौँ हामी पनि, त्यसपछिबाट अब नजिकमा अब जो यहाँ पनि अब सहयोगी मनबाट चाहिँ सहयोग आयो, अनि हुँदाखेरि यस्तो यस्तो संरचनाहरू बनाउने अब उसमा चाहिँ भनौँ न हामीले पनि यता श्रम सहयोग पहिले पहिले धेर खोज्दै जति गऱ्यौँ, त्यसपछि अब हाम्रो पनि अब घरमा अलिकति आर्थिक स्थिति धेरै अप्ठ्यारै छ होइन, अब गरिखाने मान्छे अब दुई चार दिन अब आठ दस दिन भनेको चाहिँ अब जे गरेर पनि भ्याइन्छ होइन, भ्याउनु पनि पर्छ सबैजना लागि परेकोमा, अब सबै दिन नै र अब निरन्तर दिन चाहिँ अब घरको अवस्था अब अप्ठ्यारो हुनाले कमजोरी हुनाले भनौँ न अहिले चाहिँ त्यो अब एउटा हाजिरा उसमा नै गरिरहेको छौँ होइन, त्यही पनि अब हामीले बाहिर जति लिन्छौँ अब हामी मिस्त्री गर्दाखेरि बाहिरतिर जति लिन्छौँ हाम्रो श्रमको त्यो एउटा हुन्छ नि रेट हुन्छ नि त्यति हामी यहाँ लिँदैनौँ, किनभने हामीले पनि बुझेको छौँ, जस्तो मैले बाह्र तेह्र सय रुपियाँ दिनमा बाह्र चौध सय रुपियाँ मैले दिनमा बाहिर लिएँ भने यहाँ अब भनौँ न होइन एक दुई सय कमी होइन सय कमी त अब गरिरहेको छ, त्यो हामीले त्यो चाहिँ के हुन्छ भने हामीले अब सहयोग गरेको त देखिँदैन त्यसमा होइन, तर अब बुझ्नेले अब बुझिरहेको हुन्छ, कसले पनि नबुझे पनि फेरि एउटा कुरा के छ भने आफूलाई चाहिँ आफ्नो गाउँमा एउटा यस्तो संरचनाहरू भन्दाखेरि दिनको दुई तिन सय आफूबाट कमी त्यो आफ्नो हाजिरा लिएर दुई तिन सय मात्रै दैनिक हामीले काम गर्दा गर्दाखेरि सहयोग गर्नु पायौँ भने हामीलाई पनि खुसी लाग्छ, मलाई पनि खुसी लाग्छ, यस्तो तरिकाले गर्दैछौँ। बुढाबुढी नै लाग्नु भएको छ उहाँहरू चाहिँ, युगल जोडी परेवा जोडी होइन भाउजू, मच्छरले टोकेर मच्छर त मच्छर है यहाँ त पुरा धुवा लागेर गम्बुट लिनु पठाएको, ए लामो सुरुवाल ला अघि हाफ प्यान्ट र चप्पल लगाएर आएको, मलाई त यहाँ त झनै आक्रमण गरेर मच्छरले त मारिगयो, अनि मेरो पालो ल ल ल छिटो कुदेर जाऊ मलाई गम्बुट र त्यो लामो सुरुवाल ल्याइदेऊ भनेर, यो अहिले चाहिँ मच्छर पनि अलिक रिसाउनु थाल्यो भनेपछि यहाँ मौनता क्षेत्रमा पछि त अलिक समस्या पो होला जस्तो छ हौ मच्छरले त, त्यसको लागि चाहिँ अब पछि के हुन्छ अहिले त यो गम्बुट र सुरुवाल लगाएको कि अब रिसाउनु थाले हो त, अहिले चाहिँ ठिक छ होइन, फेरि यस्तो के लाउनु भएको दाइ भन्दैछ मच्छरले पनि, निकै रमाइलो गर्नुहुन्छ हाम्रो दाजु। यस यतापट्टि यसरी बनिँदैछ है दर्शक महानुभावहरू, यो मौनता क्षेत्र मूर्ति पनि बनिसकेको छ, यसलाई पुरै तिरपालले छेक्नु भएको छ, ढाकिया छ,
यहाँ वरिपरि यो धुपीहरू लगाइसक्नु भएको छ, आज यस क्षेत्रमा काम गरिरहनु भएको छ। हिजोदेखि विशेष यस क्षेत्रमा चाहिँ काम गर्दै हुनुहुन्छ हाम्रो दाजुहरू। मौनता क्षेत्र यसरी बनिँदैछ, सिँढीको काम गर्दै हुनुहुन्छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अवर धान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै म राज लिम्बू आजलाई भने बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।